कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि, ग्लोबल आइएमई बैंक सबैका लागि बैंक, विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, सनराइज बैंक राइजिङ टु सर्भ, हामी सँगसँगै साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार, नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना, प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य, लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity, Progressive Finance Limited, our business is to finance yours, NIBL Ace Capital, managing shares, managing investments. वित्तीय प्रणालीमा तरलता अभावको समस्या झन गहिरिने देखिएको छ। अहिले वित्तीय प्रणालीमा करिब 20 अर्ब रुपैयाँ मात्र अधिक तरलता रहेकाले अधिकांश बैंक तथा वित्तीय संस्थाले फेरि नयाँ कर्जा रोकेका छन्। यता नेपालमा उद्योगको प्रस्तावित लगानी दोब्बरले बढेको छ। चालू आर्थिक वर्षको पहिलो त्रैमासमा उद्योग विभागमा दर्ता भएका स्वदेशी एवं विदेशी उद्योगले कुल 1 खर्ब 22 अर्ब लगानी गर्ने प्रस्ताव गरेका छन्। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी विद्युत महसुल दर घटाउने निर्णयको व्यवसायीद्वारा स्वागत, लघु बीमालाई जोड दिँदै बीमा समिति र 18औं हस्तकला व्यापार मेला मङ्सिर 3 देखि काठमाडौँमा हुने लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। विद्युत नियमन आयोगले विद्युत महसुल समायोजन गरेको छ। आयोगले आगामी मङ्सिर महिनादेखि लागू हुने गरी विद्युतको नयाँ महसुल दर निर्धारण गरेको हो। आयोगले खरायसी ग्राहकको हकमा विद्युत महसुल औसत 2.84% घटाएर समायोजन गरेको छ। यस्तै सिंगल फेजमा मासिक 151 देखि 250 युनिटसम्म खपत गर्ने 5, 15 र 30 एम्पियरका ग्राहकका लागि अहिलेको महसुल दरमा 25 रुपैयाँ घटाएर समायोजन गरिएको छ। व्यवसाय सञ्चालनका लागि 400 भोल्टको 3 फेजको लाइन लिने ग्राहकले अब 1 युनिटको वर्षमा 10.50 र हिउँदमा 11.50 रुपैयाँ फरक महसुल तिर्नुपर्नेछ। त्यसैगरी सिँचाइका ग्राहकको महसुल पनि घटेको छ। उत्पादन बढेको छ र खपत चाहिँ ती सोचे अनुसार भएको छैन। त्यसो भएको हुनाले खपतलाई बढाउनलाई प्रोत्साहन गर्ने हिसाबले हामीले चाहिँ अलि यो ग्राहस्थ वर्गमा तपाईँले हेर्नुभयो भनेदेखि 100 युनिटभन्दा माथि का वर्गलाई चाहिँ तपाईँको चाहिँ 50 पैसादेखि 1 रुपियाँसम्म घटाएको छ बिजुली र साथसाथै यो न्यूनतम शुल्कमा अथवा उपभोक्ता सेवा शुल्कमा पनि 25 रुपियाँ चाहिँ घटाएको अवस्था हो। यसले चाहिँ मुख्य गरी यो भान्सामा हैन घरायसी इन्धनको रूपमा प्रयोग हुने जुन एलपीजीलाई जुन आयातित ऊर्जा छ त्यसलाई घटाउनलाई मद्दत गर्छ र विद्युतीय उपकरणको प्रयोगबाट यसको चाहिँ ग्राहस्थ ऊर्जाको खपतमा बढ्छ भन्ने आशा लिएको छ। आयोगले साना, मध्यम र ठूला सबै खाले उद्योग धन्दाका लागि मौसमी महसुल दर निर्धारण गरी प्रयोगमा ल्याउन खोजेको छ। आन्तरिक रूपमा विद्युत खपत वृद्धि गराउन उपभोक्तालाई प्रेरित गर्ने नेपाल सरकारको योजना अनुरूप महसुल समायोजन गरिएको जनाइएको छ। साना उद्योग, मध्यम उद्योग र ठूला उद्योगहरूलाई चाहिँ सिजनल ट्यारिफ भने मौसमी बिजुलीको दर, यो मौसमी बिजुलीको दर चाहिँ नेपाल विद्युत प्राधिकरणले यो निजी क्षेत्रसँग किन्दाखेरि त अहिले हिउँद र बर्खाको दुईटा दर थियो, तर अहिले चाहिँ उपभोक्ताको रूपमा पनि हामीले अहिले चाहिँ यो 3 फेज वा सोभन्दा माथिका उपभोक्ताहरूले चाहिँ बर्खाको 5 महिनाको लागि एउटा दर अलिकति सस्तो दर र हिउँदको लागि चाहिँ पनि अलिकति तुलनात्मक रूपमा गत वर्षभन्दा त सस्तै छ त्यो दर भनौँ न प्रयोगमा ल्याउन खोजिएको छ। यसले चाहिँ यो बर्खाको यो बिजुलीलाई चाहिँ खपत गर्नलाई उत्प्रेरणा गर्छ भन्ने हाम्रो चाहिँ भनौँ न सोचाइ हो। अब तेस्रो चिज चाहिँ यो अहिलेको विद्युत महसुललाई चाहिँ विशेष गरी कृषि उत्पादनसँग जोड्न खोजिएको छ। भन्न खोजेको चाहिँ सिंचाई वर्गका उपभोक्ताहरूलाई झन्नै 50% चाहिँ त्यसले भनौँ न 41% चाहिँ अहिलेको विद्युत महसुलमा घटेको अवस्था हो। यो निर्णयको निजी क्षेत्रले पनि खुलेर स्वागत गरेका छन्। विद्युत महसुल दर घटेसँगै कोरोना महामारीका कारण सङ्कटमा रहेका उद्योग व्यवसायलाई थप राहत पुग्ने व्यवसायीको ठहर छ। उसो त व्यवसायीहरूले विद्युत डिमान्ड शुल्क वृद्धि नगर्न यसअघि पटक पटक अनुरोध गर्दै आएका थिए। ग्राहस्थ
युजरहरूलाई अलि सस्तोमा गरिदिएका छन् भनेको 20 युनिटसम्म चाहिँ फ्री गरिदिएको छ र अर्को चाहिँ यो डिमान्ड चार्ज चाहिँ खतम स्क्रैप गरेको छैन क्या जुन बढाउने जुन कुराको एउटा प्रपोजल आएको थियो नि एनईएबाट त्यसलाई चाहिँ नबढाएकोमा चाहिँ हामी चाहिँ स्वागत गरेकै छौँ एनईएलाई पनि धन्यवाद दिन्छौँ कि यिनीहरूले डिमान्ड चार्ज जुन बढाउने जुन प्रपोजल राखेको थियो त्यो प्रपोजल त्योलाई चाहिँ नबढाइकन त्यसलाई कन्टिन्युटी दिएकोमा चाहिँ हामी चाहिँ स्वागत पनि गर्छौँ र त्यसले अलिकति इन्डस्ट्रियलाइजेसनको एउटा बाटो चाहिँ खुल्छ र भोलिको दिन हामीहरू चाहिँ एउटा मेक इन नेपालको जुन कन्सेप्ट ल्याएका छौँ त्यसमा पनि ठुलो योगदान चाहिँ हुन्छ भनेर हामीले विश्वास दिएका छौँ। पछिल्लो निर्णयबाट आर्थिक गतिविधि विस्तारमा केही मात्रा भए पनि सहयोग पुग्ने विश्वास लिइएको छ। विद्युत खपत बढाउन औद्योगिक ग्राहकका लागि महसुल अझ सस्तो हुनुपर्ने र यसले प्रतिस्पर्धी बजार सृजना र व्यापार घाटा न्यूनीकरणमा समेत सहयोग पुग्ने अपेक्षा छ। हामीलाई चाहिँ कस्तो छ भनेदेखि तपाईँको डिमान्ड शुल्क घटाउँदाखेरि हाम्रो होटेलहरू हैन र अब अलि ठुलो रेस्टुरेन्टहरू पनि है उहाँहरूलाई पनि तपाईँको चाहिँ असर चाहिँ गर्छ किनभने तपाईँको डिमान्ड शुल्क घटेपछि जति चलाए त्यतिको लागि मात्रै पैसा तिर्नु पर्यो जति मागिएको त्यतिको लागि पैसा तिर्नु परेन हैन। यदि तपाईँको फ्याक्ट्री चाहिँ तपाईँको फुल क्यापेसिटीमा चलेन या होटल फुल क्यापेसिटीमा चलेन भने पनि त्यसले चाहिँ अलिकति राहत त भइहाल्छ र जुन अलिकति भए पनि त्यो लार्ज ब्राकेटमा पनि तपाईँ 1 रुपियाँ जति घटे जस्तो लाग्छ मलाई हैन। त्यसले पनि तपाईँको चाहिँ के छ भने लङ टर्ममा इफेक्ट त गर्छ र संसारभर तपाईँको चाहिँ अहिले आजको दिनमा चाहिँ एनर्जी कस्ट बढिरहेको बेलामा नेपालमा चाहिँ एनर्जी कस्ट घट्दैछ त्यो पनि रिन्युएबल एनर्जी कस्ट हैन। त्यो चाहिँ तपाईँको सबभन्दा ठुलो समाचार चाहिँ तपाईँको यो चाहिँ यसमा चाहिँ यो अट्याच भएर आउँछ कि नयाँ महसुल दरका कारण विद्युत खपत बढ्नुका साथै गरिब तथा न्यून आय भएका र उद्योगी व्यवसायीहरूलाई समेत राहत पुग्ने विश्वास छ। भारतबाट अघिल्लो वर्ष प्राधिकरणले 21 अर्ब रुपैयाँ बराबरको विद्युत आयात गरेकोमा आगामी वर्ष त्यसलाई घटाएर करिब 12 अर्ब रुपैयाँमा सीमित तुल्याउनु पर्ने आयोगले प्रक्षेपण गरेको छ। भारतबाट हाल आयात 31.4, विद्युत प्राधिकरणको 31.4 र निजी क्षेत्रबाट उत्पादित विद्युतको हिस्सा 37.2 रहेको छ। यो थियो विद्युत महसुल सम्बन्धी सामग्री। अबको पालो ब्रेक। कोरोनाका कारण शिथिल बनेको वैदेशिक रोजगारीले लय समात्न थालेको छ। अहिले दैनिक 1200 सम्म युवा रोजगारीका लागि विदेश लिन थालेका छन् भने खाडी मुलुकबाट डिमान्ड पनि अत्याधिक आउन थालेको छ। यस्तै स्वदेशी उत्पादनले धान्न नसकेका कारण विगत झै यस वर्ष पनि तिहारका लागि 50,000 भन्दा बढी सयपत्री फूलको माला आयात हुने भएको छ। बेमौसमी अविरल वर्षाका कारण टिप्ने बेलामा फूल नष्ट भएकाले भारतबाट फूलको माला आयात गर्ने तयारी व्यवसायीको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। कार्तिक पहिलो साता 3 दिनसम्म परेको बेमौसमी वर्षाका कारण मुलुकका विभिन्न स्थानमा भित्राउन तयार धान बालीमा ठूलो क्षति पुग्यो। वर्षाले 11 अर्ब रुपैयाँ भन्दा बढीको धान बाली नष्ट भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। वर्षाले धान बालीमा अरबौंको क्षति पुगे पनि 7वटा बिमा कम्पनीमा 24,73,000 रुपैयाँका लागि मात्रै बिमा दाबी परेको छ। बिमाको कुराहरू चाहिँ अलिकति बिमा नभएको देखिन्छ। केही बिमा कम्पनीहरूले केही चाहिँ बिमा गरेका छन्। त्यस्तो धान बालीको चाहिँ केही बिमा भएको हुन्छ। हाम्रो हामी कहाँ पेश हुन आएको तथ्याङ्क अनुसार ओरिएन्टल इन्सुरेन्स र हिमालयन जनरल इन्सुरेन्समा केही बिमा भएको छ र दाबीको रूपमा नोमिनल दाबी परेको हामीले पाएका छौँ। त्यसमा करिब 2 करोड चान्चुन बिमाको भएको देखिन्छ। 8 लाख चान्चुनको चाहिँ दाबी भएको देखिन्छ। धान बालीको तर कृषि बालीहरूमा पनि बिमा हुन्छ भनेर बरु त्यतातिर हामीले प्रचार प्रसार जानुपर्छ जस्तो देखिन्छ। हामी त्यो भागमा पनि हामी गएका छौँ, नगएको होइन। तर पनि अहिलेको यो जुन विषम परिस्थितिमा चाहिँ त्यति धान बालीको बिमा भएको चाहिँ देखिएको छैन। कृषकले कृषि बालीको बिमा गराएका भए नोक्सानी बापत धेरै हदसम्म राहत मिल्थ्यो। सरकारले कृषि बिमा शुल्कमा 80% अनुदान दिने गरेको छ। तर यसबारे कृषक अनभिज्ञ हुँदा बिमाको दायरा बढ्न सकेको छैन। बिमाको पहुँच वृद्धिका लागि जनचेतना सम्बन्धी कार्यक्रम ल्याइए पनि बाली बिमामा आकर्षण बढ्न नसकेको बिमा समितिको भनाइ छ। नेपाल सरकारले चाहिँ व्यावसायिक कृषिको बढावा दिनका लागि एकातिर बिमा शुल्कमा 80% अनुदान दिएको छ। त्यो अनुदान रकमलाई पनि किसानहरूको माझमा पुर्याउन सक्नुपर्ने हुन्छ। हाम्रा बिमा कम्पनीहरूलाई हामीले चाहिँ
प्रत्येक जिल्लामा हामीले भनेका छौँ। जिल्ला शाखा उपशाखा खोलेर त्यहाँ कृषिका आफ्ना बिमाका कार्यहरू गर्नको लागि हामीले निर्देश पनि गरिसकेका छौँ। पहिलो घटना घट्ने बित्तिकै आउने चाहिँ जनप्रतिनिधिबाटमै तिनीहरू आइपुग्छन्, किसानहरू आइपुग्ने अथवा त्यहाँका जनताहरू आउने हुन्। त्यो अल्पकालीन राहत त ती जनप्रतिनिधिले तत्कालको अवस्थामा देलान्, तर दीर्घकालीन रूपमा राहत दिने माध्यम अनि यस्तो जोखिमको बेलामा दीर्घकालीन राहत दिने मानेको बिमा नै हो। त्यो बिमाको कुरालाई त्यहाँ बुझाउन सकियो भने यसको माध्यम चाहिँ अगाडि बढ्छ। त्यसैगरी समितिले बढी मात्रामा कृषि बाली लगाउने क्षेत्रको पहिचान गरी आगामी दिनमा प्राथमिकताका साथ बिमा सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने योजना बनाएको छ। कृषि बिमाको जनचेतना अभिवृद्धि गर्न बिमा कम्पनीहरूलाई पनि आग्रह गरिएको छ। बिमा समितिले पनि आफ्नो जनचेतनामूलक कार्यक्रमहरू जिल्लामा का नगरपालिकाहरूमा लिएर गएको छ। हाम्रा बिमा कम्पनीहरू पनि जिल्लामा शाखा कार्यालयहरू खोलेका छन्, कृषि बिमाका कार्यालयहरू खोलेका छन्। त्यहाँबाट बिमा हुन्छ भनेर चाहिँ अवगत गराउन सक्यो, स्थानीय भाषामा प्रचार प्रसार गर्न सक्यो हैन। त्यसपछि ती नगरपालिकाहरूका मा जुन चुनेर आएका जनप्रतिनिधिहरूलाई यसको बोध गराउन सक्यो भने यसको चाहिँ बिस्तारै चाहिँ वृद्धि भएर जान्छ र बिमाको दायरा बढ्छ। आखिरी नियमकारी निकाय बिमा समिति नियमकारी निकाय भएको हुनाले यसलाई तलतिर जा भनेर बिमा समितिको निर्देशन नै किन नहुने भन्ने कुरो भएन। बिमा समितिले त्यही निर्देशन बमोजिम नै हाम्रा बिमा कम्पनीहरूलाई प्रत्येक जिल्लामा कृषि सम्बन्धमा यो कृषिका र पशुपक्षी सम्बन्धमा चाहिँ जिल्ला पनि तोडिएको छ। त्यो जिल्लामा अनिवार्य बिमा आउने बिमितहरूले अनिवार्य बिमा गर्नै पर्छ। बिमा कम्पनीहरूले त्यसको बिमा हुन्छ, त्यसरी तोडिएको छ। निर्देशन बिमा समितिले दिन सक्छ। 2069 माघ 1 गतेदेखि औपचारिक रूपमा बाली तथा पशुपन्छी बिमा निर्देशिका 2069 जारी भई बाली तथा पशुपन्छी बिमाको सुरुवात भएको थियो। सन् 2023 का लागि डिबीमा आवेदन दिने म्याद सकिने लाग्दा राहदानी बनाउनेको भिड बढ्दै गएको छ। काठमाडौँको नारायणहिटी सङ्ग्रहालय परिसरमा रहेको राहदानी विभागमा अहिले राहदानी बनाउनेहरूको भिड ठेगी नसक्नु छ। अक्टोबर 6 देखि नोभेम्बर 9 सम्म डिबीका लागि आवेदन खुलेको छ। डिबीका लागि आवेदन दिन केही दिन समय बाँकी भएसँगै राहदानी बनाउने बढ्दै गएका छन्। गत वर्षमा पनि डिबीको आवेदन खुलेसँगै राहदानी बनाउनेहरूको घुइँचो ठेग्नै नसक्ने हुन्थ्यो। अमेरिकी सरकारले सन् 2021 देखि डिबी भर्न राहदानी अनिवार्य गरेको थियो। कोभिड महामारीका कारण 1.5 वर्षदेखि थलिएको मुलुकको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किन थालेको छ। शरतकालीन पर्यटकीय सिजन, कोरोना सङ्क्रमणको घट्दो अवस्था, यस विरुद्धको खोप अभियान र बाह्य पर्यटकलाई अनअराइभल भिसाको व्यवस्था लगायत कारण पर्यटन क्षेत्रले गति लिन थालेको हो। पछिल्लो समय विशेष गरी आन्तरिक पर्यटनले आशा जगाएको छ। काठमाडौँको ठमेलसहित उपत्यका बाहिरका प्रमुख गन्तव्यहरू पोखरा, चितवन, बन्दीपुर लगायतका साथै मुख्य ट्रेकिङ गन्तव्यहरूमा पर्यटक आगमन बढेको छ। पर्यटकीय चहलपहल बढेसँगै सम्बद्ध व्यवसायीहरू उत्साहित भएका छन्। सरकारले गरेको पछिल्लो व्यवस्थाले बाह्य पर्यटक आगमन समेत बढ्ने अपेक्षा उनीहरूको छ। सरकारी तथ्याङ्कले पनि पछिल्लो महिना विदेशी पर्यटकको सङ्ख्या बढेको देखाउँछ। अध्यागमन विभागका अनुसार गत अगस्त महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 5083 पर्यटक भित्रिएकोमा सेप्टेम्बरमा यो सङ्ख्या बढेर 6942 पुगेको छ। एभरेस्ट ब्याङ्कले डिजिटल माध्यमको प्रयोगलाई बढावा दिँदै ग्राहकलाई थप सहज र सरल सेवा प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। एभरेस्ट ब्याङ्कको आफ्नो छुट्टै खालको बजार र ग्राहकहरू छन्। उनीहरूलाई सेवा सुविधामा नयाँपन दिन प्रयास गरिरहेको बैङ्कका प्रमुख कार्यकारी अधिकृत सुदेश खालिङले जानकारी दिनुभयो। सस्टेनेबल बिजनेस ग्रोथ मार्फत अथवा विस्तार मार्फत आफ्नो स्टेक होल्डर्सहरूलाई बढीभन्दा बढी अथवा यथेष्ट मुनाफा गरेर दिने नै हो। ब्याङ्किङ प्रणालीमा प्रचलित अहिले हाम्रो जति पनि सेवा अथवा प्रक्रियाहरू छ त्यसलाई सरल र सहज बनाएर हामीले ग्राहकहरूलाई सन्तुष्टि दिने उद्देश्यले साथै यो बिचमा भनौँ र यो 2 वर्ष जुन चाहिँ महामारीले सिकाएको पाठअनुसार यो अलिकति सेफ ब्याङ्किङको लागि अथवा डिजिटल प्रणाली मार्फत चाहिँ अथवा घरै बसेर अथवा आफ्नो अफिसबाटै
ब्याङ्कको सेवाहरू उपलब्ध गर्न सकोस् गराउन सकोस् भनेर हामीले यसप्रति पनि हाम्रो इमिडिएट एउटा ध्यान चाहिँ त्यसतर्फ पनि छ। यस्तै पछिल्लो समय वित्तीय प्रणालीमा तरलताको अभाव निकै चुनौतीपूर्ण बन्दै गएको छ, जसको कारण व्यवसाय विस्तारमा समेत समस्या सृजना भएको छ। तरलता सङ्कटले एभरेस्ट ब्याङ्कको चालु आर्थिक वर्षमा कर्जा विस्तारको लक्ष्य हासिल नहुने हो कि भन्ने चिन्ता उहाँको छ। इमिडिएटली त ब्याङ्किङ विशेष एभरेस्ट ब्याङ्कलाई मात्र होइन, ब्याङ्किङ इन्डस्ट्रीलाई देखिने हामीलाई देखिने नेपालमा देखिने जुन तरलताको चाहिँ जुन किसिमको अभाव हामी देखिरहेको छौँ यो नौलो पनि भएन, त्यो हाललाई त्यही छ होइन। त्यसबाहेक पनि यो जति पनि अलिकति यो ब्याङ्किङ चाहिँ नेपालमा धेरै रेगुलेटेड भएर गइरहेछ र हामी धेरै सतर्क भएर चाहिँ यो ब्याङ्कहरू ब्याङ्किङ गर्नुपर्ने अवस्था रहेको छ आजको दिनमा र यसमा विशेष ध्यान पुर्याउनुपर्छ। यो कम्प्लायन्स हुनुलाई अथवा गभर्नेन्सपट्टि होइन यसलाई स्ट्रेन्थन गर्ने चाहिँ ब्याङ्किङ च्यालेन्जेसको रूपमै नै अहिले आइरहेछ। त्यसबाहेक पनि हामीलाई यो निर्देशित कर्जाहरू चाहिँ भन्नु त्यो पक्षहरू पनि धेरै छ। अब त्यसमा हामीले दिनुपर्ने यसमा यति पर्सेन्ट यसमा यति प्रतिशत भन्नेहरू र यसमा यति प्रतिशत यो सबै कुराहरू पुर्याउने ब्याङ्करलाई कतिवटामा जस्तो भनौँ अब अहिले ब्याङ्करलाई विशेष मेरो विचारमा मलाई लागेको चाहिँ च्यालेन्जेस भनेको यो कृषि सम्बन्धी जुन चाहिँ ब्याङ्करले कर्जा विस्तार गर्नुपर्छ त्यो चाहिँ एउटा च्यालेन्जको रूपमै देखिरहेछौँ। तरलता सङ्कटका बीच पनि एभरेस्ट ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा गत वर्षको सोही अवधिको तुलनामा 60 देखि 70% वृद्धि भएको अनुमान गरिएको छ। विज्ञापन बोर्डले विज्ञापन आचार संहिता 2078 सार्वजनिक गरेको छ। आचार संहिताको मस्यौदामाथि 1 महिनासम्म सरकारवालाहरूको राय प्रतिक्रिया लिएर अन्तिम रूप दिने र पुष मसान्तसम्ममा जारी गर्ने तयारी बोर्डको छ। उक्त आचार संहिता लागू भएपछि मुख्यतः विज्ञापन बजारको नियमन र सरकारी विज्ञापनको व्यवस्थापनमा सहज हुने बताइएको छ। विज्ञापनको नियमनको काम गर्नको लागि हामीले पहिलो मेकानिजमको रूपमा विज्ञापनको आचार संहिता 2078 को मस्यौदा चाहिँ अस्ति मात्रै हामीले सार्वजनिक गरेका छौँ। अब यो मस्यौदालाई चाहिँ हामीले 1 महिनाको समय अवधि अर्थात् मङ्सिरको 7 गतेसम्मको समय अवधि दिएका छौँ। त्यो बेलासम्म चाहिँ विभिन्न सरकारवालाहरूबाट चाहिँ प्रतिक्रियाहरू हामीले प्राप्त गर्छौँ। त्यसपछि चाहिँ हामी सेक्टोरल रूपमा चाहिँ सरकारवालाहरूसँग छलफल गर्छौँ र त्यो छलफल गरिसकेपछि एउटा सकेसम्म सबैले ओन गर्न सक्ने अर्थात् सबैलाई स्वीकार्य हुने खालको एउटा आचार संहिताको निर्माण गरेर हामी त्यो आचार संहितालाई पौषको मसान्तभित्रमा जारी गर्ने तयारीमा छौँ। सरकारी र निजी क्षेत्रको गरी नेपालको विज्ञापन बजार वार्षिक 12 अर्बभन्दा बढी रहेको छ, तर यसको उचित वितरण हुन नसकेको गुनासो सम्बन्धित व्यवसायीहरूको छ। विशेष गरी सरकारी विज्ञापनको वितरणमा विभेद रहेकाले यसको वितरण समान रूपमा हुनुपर्ने आवाज उठ्दै आएको छ। यसबारे ध्यान आकर्षण भएको भन्दै बोर्डले विज्ञापनलाई समानुपातिक ढङ्गले वितरणको व्यवस्था मिलाइने बताएको छ। सरकारी विज्ञापनलाई कुनै अमुक सञ्चार माध्यममा दिने भन्ने सरकारको नीति होइन, यहाँ प्रश्न हो। तर यसको व्यवस्थापनमा देखिएका केही कमजोरीका कारणले गर्दा त्यो भयो होला र आगामी दिनमा हामी सरकारी विज्ञापनलाई पनि समानुपातिक रूपमा वितरण, अब समानुपातिक भनेर पूर्ण समानुपातिक त हुँदैन, तर समानुपातिक वितरण भनेको सबैले श्रेय पाउने खालको अर्थात् अनुभूत हुने गरी विज्ञापन वितरणको काम गर्छौँ र विज्ञापन नियमन गर्ने ऐन 2076 ले सरकारी विज्ञापन बोर्ड मार्फत गर्नु भन्ने एउटा व्यवस्था नै गरेको छ। त्यो कारणले पनि विज्ञापन बोर्डले त्यसका लागि तयारी गरिराखेको छ। यस्तै नेपालमा फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालको अनौपचारिक माध्यमबाट समेत वार्षिक अरबौंको विज्ञापन हुने गरेको छ। तर यसलाई अझै पनि नियमन गर्न नसक्दा राज्यले करोडौंको राजस्व गुमाइरहेको छ। यसतर्फ पनि आवश्यक पहल कदमी लिने बोर्डको भनाइ छ। थप सामग्री अघि छोटो ब्रेक। आगामी मङ्सिर 3 देखि 5 गतेसम्म 18औं हस्तकला व्यापार मेला तथा 16औं क्राफ्ट कम्पिटिसन आयोजना गर्ने भएको छ। कोरोना महामारीका कारण शिथिल बनेको नेपाली हस्तकलाको आन्तरिक तथा बाह्य बजारलाई पुनः चलायमान बनाउन नेपाल हस्तकला महासंघले मेला आयोजना गर्न लागेको हो। एक सामग्री।
नेपाल हस्तकला महासङ्घले 18औं हस्तकला व्यापार मेला तथा 16औं हस्तकला प्रतियोगिता आयोजना गर्ने भएको छ। मेला आगामी मङ्सिर 3 देखि 5 गतेसम्म काठमाडौँको हायात रेजेन्सी होटलमा आयोजना हुने भएको हो। मेलाको उद्घाटन मङ्सिर 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने कार्यक्रम रहेको छ। मेलाले हस्तकलाको व्यापार वृद्धिमा सहयोग पुग्ने महासङ्घको अपेक्षा छ। हाम्रो उत्पादनलाई चाहिँ लागत रूपमा हामीले धेरै नै समस्या भएको छ। अहिले $1 प्रोडक्ट हामीले उत्पादन गर्छौँ भने त्यसको फ्लाइट खर्च र कारको चार्ज $1 पर्न आयो भनेपछि कहाँ खाने त के खाने त एउटा उद्यमी त सस्टेन हुने अवस्था भएन। मेलामा स्वदेशी हस्तकलाका सामग्रीको प्रदर्शनीका लागि 120 वटा स्टलको व्यवस्था गरिएको छ। उक्त स्टलको बुकिङ खुल्ला गरिएको छ। मेलामा 1 लाख अवलोकनकर्ताको सहभागिता रहने अनुमान गरिएको छ। यो कोभिडमा जति पनि हामीले यो हस्तकला सम्बन्धी व्यापार व्यवसायलाई निरुत्साहित हुने खालको जुन सम्प्रेषणहरू समाचारहरू आएको छ त्यसलाई सरस्वती हामीले मूल्याङ्कन गर्दा त्यति निराशाजनक नभएको हामीले महसुस गऱ्यौँ। इन द सेन्स किनभने वार्षिक रूपमा हस्तकला जन्य वस्तुहरू जुन विश्वभर 80 मुलुकमा निर्यात भइरहेको र हाम्रो झन्डै 35-50 वटा विभिन्न क्याटेगोरीहरू अहिले विभिन्न मुलुकमा निर्यात भइरहेको थियो र वार्षिक रूपमा कम्तीमा पनि 10 अरबको हाराहारीमा निर्यात भइरहेको अवस्था थियो कोभिडभन्दा पहिला र त्यही अनुपातमा स्थानीय बजारमा पनि यसको निर्यात र खपत भएको अवस्था थियो र यो कोभिडको यति भयावह अवस्थामा पनि विश्वभर जुन सङ्कुचन आएको अर्थतन्त्रले पनि असर त गर्यो नै, तर जति हामीले सोचे जति यो निराशा नै तर्फ जान्छ भन्ने हामीलाई लागेको थियो। यो जुन 2 वर्षको अनुभवलाई हामीले के देखायो भने झन्डै यति कोभिडको असर हुँदा पनि हामी झन्डै 5 देखि 6 अरबसम्म एक्सपोर्ट गर्न सफल भएका छौँ। नवोदित उद्यमी व्यवसायीलाई बजार पहुँचको अवसर प्रदान गर्नु तथा हस्तकला र नेपाल संस्कृति बीचको सम्बन्धलाई जनमानसमा उजागर गर्नु मेलाको प्रमुख उद्देश्य रहेको छ। हस्तकलामा अपर्च्युनिटी छ। यस्तो कोभिडको दौरानमा पनि हामीले 5-6 अरबको एक्सपोर्ट गर्न सक्छौँ भने यहाँ सम्भावना छ, रोजगार छ र अर्थतन्त्र यसैमा छ भन्ने हामीले यहाँ घोषित गर्न चाहन्छौँ। र यही सिलसिलामा अहिलेको जुन पेन्डेमिकले अलिकति सहजता ल्याएको अवस्था छ। सयौँको सङ्ख्यामा नेपालमा पनि ज्यान गुमाउने हाम्रा जनताहरू रहेका छन् र त्यो हुँदाहुँदै पनि अलिकति अब अर्थतन्त्रले पनि हामीलाई असर गरेको अवस्था छ है। अब रोग भयो, मान्छे बित्नु भयो, त्यो आफ्नो ठाउँमा हो, तर साथसाथै आफ्नो जीविकोपार्जन गर्नलाई जुन हामीले गर्नुपर्ने रोजगार र आर्थिक उन्नतिको कुराहरू पनि साथसाथै आउँछ र यसले डेफिनेटली पनि यो विश्व अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ भन्ने हामीले मान्यताका साथ अब अहिले सहज परिस्थितिलाई हामीले किन यसलाई मौकाको रूपमा नलिने भन्ने हिसाबले 1 महिना अगाडि हामीले यो सर्ट टाइम भए पनि सर्ट नोटिसमा भए पनि हामीले यो मेला गर्ने जमर्को गऱ्यौँ। काठमाडौँको भिरकुटी मण्डपको हलमा आयोजना गरिँदै आएको मेला यो वर्ष हायात होटलमा आयोजना गर्न लागि हो। भिरकुटी मण्डपको हल पुनर्निर्माण भइरहेकाले यो वर्ष होटलमा मेला आयोजना गरिएको बताइएको छ। मेलाले नेपाली हस्तकलाका सामग्रीको प्रचार प्रसारका साथै व्यवसायीलाई पेशागत प्रोत्साहनमा सघाउनेछ। मेलामा अग्रज कलाकर्मीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। साथै कला प्रतियोगिता अन्तर्गत नेचुरल फाइबर, प्राकृतिक रेसा र फिरगिरी गरी 2 वटा विधामा हुने भएकाले यी प्रतियोगितालाई मेलाका प्रमुख आकर्षणको रूपमा लिइएको छ। राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने आशा गरेका वैदेशिक मुद्रामा सहयोग हुने, रोजगारीका अवसरहरू सिर्जना हुने र नेपालका हस्तकलाका सामग्रीहरूको बजार प्रवर्धनमा योगदान पुग्ने आशा गरेका छौँ। यसपालि हामीले 3 दिनको मेला गरेको छौँ। हामी चाहिँ 5 दिन गर्दैछौँ यसपालि। नेचुरल फाइबर जुन हाम्रै स्थानीय ठाउँमा नै भएको हाम्रो यो र मेटेरियल, यसमा पराल पनि हुनसक्छ, छाली पनि हुनसक्छ, त्यो सँगसँगै अरू विभिन्न नेचुरल फाइबरको वस्तुहरू छ। त्यसबाट उत्पादन हुने वस्तुहरू त्यो विभिन्न किसिमको वस्तुहरू जस्तै परालबाट धेरै किसिमको आइटम बन्छ। त्यो जस्तै छालीको पनि विभिन्न राम्रो आइटमहरू भन्न सक्ने भएको त्यसलाई पनि यो उजागर गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो 2टा विधालाई चाहिँ यसपालि डिसिजन गरेर यो 2टा विधामा प्रतियोगिता गराउने सोच राखेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रेता तथा विक्रेतालाई एकै स्थानमा भेला गराउन मेलाले उपयुक्त वातावरण प्रदान गर्ने अपेक्षा गरिएको छ। मेलालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र व्यापार तथा निकासी प्रबन्धन केन्द्रको सहयोग रहनेछ। हाल मुलुकको हस्तकला क्षेत्रमा 8 लाख व्यवसायी सम्बद्ध रहेको बताइएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakwarta.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.